आउ आशा पुर्याइदिन्छु पढा छैन मेरो खुट्टा छैन र तेरो खुट्टा काँधमा राखेर आराम गर्न त स्वागत छ तपाईँहरूलाई फिल्मी अपडेट नेपाल युट्युब च्यानलमा आइसकेको छु म नयाँ भिडियोको साथमा कबड्डी कबड्डी दुई र कबड्डी तिनको अपार सफलतापछि यस सिरिजका निर्देशक रामबाबु गुरुङले कबड्डी चारको पनि निर्माण घोषणा गरेका छन् आज हामी यस भिडियोमा उक्त विषयमा चर्चा गर्नेछौँ फिल्ममा को को कलाकारहरू हुनेछन् फिल्मको छायाङ्कन कहिलेदेखि सुरु हुनेछ र फिल्म कहिलेदेखि रिलिज हुनेछ भनेर सम्पूर्ण जानकारी म तपाईँहरूलाई यस भिडियोमा दिनेछु भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला कबड्डी सिरिजको सुरुवात लगभग छ वर्ष अगाडि भएको थियो लगभग छ वर्ष अगाडि कबड्डी फिल्म निर्माण गरिएको थियो र फिल्ममा दयाङ राई निश्चल बस्नेत र रिश्मा गुरुङको मुख्य भूमिका रहेको थियो फिल्म सुपरहिट भयो र 2072 सालमा कबड्डी दुई अर्थात् कबड्डी कबड्डी फिल्म निर्माण गरियो यस फिल्ममा दयाङ राई र रिश्मा गुरुङ यथावत नै थिए भने नायक सौगात मल्लको इन्ट्री भएको थियो यो फिल्म पनि सुपरहिट साबित भएको थियो त्यसपछि कबड्डी तिनको पनि निर्माण गरियो र रिलिज भएपछि यो फिल्म पनि सुपरहिट साबित भयो कबड्डी तिन फिल्म रिलिज भएको डेढ वर्ष भइसकेको छ तर यो फिल्म अझैसम्म पनि युट्युबमा आएको छैन यस फिल्मका निर्देशक रामबाबु गुरुङले कबड्डी फोर द फाइनल म्याचको निर्माण घोषणा गरेका छन् उनले सामाजिक सञ्जाल फेसबुकमा पोस्टर सार्वजनिक गर्दै कबड्डी फोरको निर्माण घोषणा गरेका हुन् बाँसुरी फिल्म प्रोडक्सनको ब्यानरमा निर्माण हुने यस फिल्मको छायाङ्कन आगामी वैशाखबाट सुरु गरिने भएको छ केही दिनपछि निर्माण टिमले कार्यक्रम आयोजना गरी फिल्ममा को को कलाकारहरू अनुबन्धित हुनेछन् भनेर खुलासा गर्ने भएको छ कबड्डी चारमा कबड्डीको पहिलो सिरिजदेखि तेस्रो सिरिजसम्मका मुख्य कलाकारहरू अनुबन्धित हुने भनेर जानकारीमा आएको छ जसले गर्दा फिल्ममा दयाङ राई रिश्मा गुरुङ सौगात मल्ल निश्चल बस्नेत उपसना सिंह ठकुरी र कर्मा साक्यलाई एकसाथ दर्शकहरूले देख्न पाउने सम्भावना रहेको छ अब फिल्ममा कुन कुन कलाकारहरूलाई दर्शकहरूले देख्न पाउनुहुनेछ भनेर जान्नको लागि भने अझै केही समय प्रतीक्षा गर्नुपर्ने देखिन्छ कबड्डीको अन्तिम सिरिज अर्थात् कबड्डी चारपछि यसका अन्य कुनै पनि सिरिज निर्माण हुने छैनन् कबड्डी चारमा तपाईँहरू कुन कुन कलाकारहरूलाई हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला हस्त भिडियो अहिलेलाई यति नै यदि तपाईँहरूलाई यो भिडियो मन परेमा कृपया लाइक कमेन्ट गर्नुहोला र यदि तपाईँहरू फिल्मी अपडेट नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाउन नबिर्सिनुहोला फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित हुने नै छु भन्दै बिदा चाहन्छु धन्यवाद